डिएक्सलेसन हाम्रो समसक्य हाम्रो डिएक्सलेसन भनेको अब त्यही यो रेट अफ डिक्रिज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम. एक्सलेसन भनेको इन्क्रिज इन भेलोसिटी, डिएक्सलेसन भनेको डिक्रिज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम रेट. अब हाम्रो युनिफर्म एक्सिलेसन छ, युनिफर्म एक्सिलेसन भनेको भेलोसिटी रेट अफ चेन्ज अफ भेलोसिटी इज कन्स्टेन्ट. युनिफर्म एक्सिलेसन यसको ग्राफ सिधा यस्तो हुन्छ, एक्सिलेसन एउटा कन्स्टेन्ट हुन्छ, एक्सिलेसन टाइम भनेपछि भेलोसिटी कस्तो हुन्छ, भेलोसिटी यसैको ग्राफ भेलोसिटीमा भेलोसिटी यसरी चेन्ज भइरहन्छ एकदम कन्स्टेन्टली. युनिफर्म एक्सप्रेसन भनेको यसरी, यो भेलोसिटी भनेको चेन्ज भइरह यहाँ भेलोसिटी एउटै भेलोसिटी होइन, भेलोसिटी चेन्ज भइरह तर भेलोसिटी कसरी चेन्ज भइरह युनिफर्मली चेन्ज भइरह डेल्टा भी यो टाइममा डेल्टा भी बाई डेल्टा टी कतै छ, भेलोसिटी कसरी चेन्ज भयो यो डेल्टा टी टाइममा त्यो भनेको स्लोप भयो यसको, र यहाँ निकाल्यो भने पनि त्यही स्लोप आउँछ डेल्टा भी बाई डेल्टा टी त्यही स्लोप आउँछ भनेपछि भेलोसिटी यसरी युनिफर्मली चेन्ज भयो भने एक्सिलेरेसन के हुने रहेछ त कन्स्टेन्ट हुने रहेछ हो त्यो एक्सिलेरेसनै युनिफर्म एक्सिलेरेसन भनिन्छ. अब त्यही यो रेट अफ चेन्ज अफ भेलोसिटी कन्स्टेन्ट भयो भने युनिफर्म एक्सिलेरेसन हुन्छ. एक्सिलेरेसन इज इक्वल टु कन्स्टेन्ट, भेलोसिटी इज इक्वल टु भेलोसिटी इज इक्वल टु के हुन्छ टाइमसित सम कन्स्टेन्ट के टी हुन्छ, केटी भन्नाले सम कन्स्टेन्ट, कन्स्टेन्ट सी मान्दिउँ न, सी सी भनेकै के भयो, सी भनेकै के भयो कन्स्टेन्ट. अब यहाँ हामीले डिभी बाई डिटी भन्दा पनि अझै डेरिभेटिभ हामी नलगाउँ, डेरिभेटिभ अहिले डेल्टा भी बाई डेल्टा टी भनेको हाम्रो के हुन्छ डेल्टा भी बाई डेल्टा टी इट्स इक्वल टु कन्स्टेन्ट आउँछ क्या. डेरिभेटिभ गर्दाखेरि यसको डेरिभेटिभ गऱ्यो भने डेरिभेटिभ अब बिस्तारै सुरु हुन्छ, डेरिभेटिभ गर्दाखेरि अब यो अहिले भन्थ्यौँ पछि बुझौला, पछि बुझ्दा नि हुन्छ बुझे होइन बुझेकोलाई सजिलो भयो. डेरिभेटिभ गर्दाखेरि यहाँ सी हुन्छ टाइमको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने सी आउँछ, यो भनेको कन्स्टेन्ट, यो भनेको एक्सिलेरेसन भयो, एक्सिलेरेसन कन्स्टेन्ट आयो यही हो. यो सी भनेको चाहिँ त्यही स्लोप हो के, यो स्लोप हो सी भनेको, यो स्लोप हो टेन टिटा, यो सी भनेको ठिक छ. जस्तै टी इजकल टु वान भयो भने, टी इजकल टु वान भयो भने भेलोसिटी कति हुन्छ, टी इजकल टु वान सेकेन्डमा भेलोसिटी हुन्छ सी, भेलोसिटी हुन्छ सी टी इजकल टु वान सेकेन्ड भयो भने भेलोसिटी हुन्छ सी. अब त्यस्तै टी इजकल टु टू सेकेन्डमा कति हुन्छ, टी इजकल टु टूमा भेलोसिटी इजकल टु टू सी, सी अनि टाइमको ठाउँमा टू, टू सी भयो भन्नाले भेलोसिटी कति भयो डबल भयो कि ट्याक्क. अहिले यो सी छ नि, यो सी छ भने यसको फेरि सी बढो टु सी, यस्तरी हो युनिफर्म एक्सिलेरेसन. अब त्यस्तै गरी हाम्रो छ एभरेज एक्सिलेरेसन, भेरिएबल एक्सिलेरेसन. भेरिएबल एक्सिलेरेसन भनेको भेरिएबल एक्सिलेरेसन, अब युनिफर्मली भेरिएबल छ कि युनिफर्म भनेको त कन्स्टेन्टै भइहाल्यो, भेरिएबलमा पनि युनिफर्मली भेरिएबल र नन युनिफर्मली भेरिएबल हुन्छ क्या. जस्तै यो भेलोसिटी थियो नि अघि यहाँ यतापट्टि भेलोसिटी जुन थियो यो युनिफर्मली भेराइ भइरहेको थियो, त्यो गर्दाखेरि एक्सिलेरेसन युनिफर्म भएको हो, रेट अफ चेन्ज अफ भेलोसिटी इज युनिफर्म भएर भेलोसिटी इज भेराइङ क्यान बी भेराइ विथ रेस्पेक्ट टु टाइम युनिफर्मली. अब एक्सिलेरेसन यसरी भेराइ पनि गर्न सक्छ, यसरी भेलोसिटी भेराइ गरे जस्तै
अहिले यहाँ एक्सिडेसन र टाइम, एक्सिडेसन र टाइम यसरी भेराइ गर्न सक्छ। यस्तोलाई भन्छ युनिफर्मली भेराइङ एक्सिलरेसन। यो एक्सिलरेसन चेन्ज भएर भेरिएबल भन्ने बित्तिकै टाइमअनुसार एक्सिलरेसन चेन्ज हुन्छ। अब यसरी नि चेन्ज हुनसक्छ, यसरी नि चेन्ज हुनसक्छ, नन युनिफर्मली यसरी नि एक्सिलरेट हुनसक्छ, सक्छ सक्दैन सक्छ, डिक्रिज पनि हुनसक्छ, सधैँ इन्क्रिज। अब डिएक्सिलरेसन त्यो एक्सिलरेसन नेगेटिभ हो भने डिएक्सिलरेसन, एक्सिलरेसन नेगेटिभ हो भने डिएक्सिलेसन भइहाल्यो हो। त्यो भनेको अब युनिफर्मली डिएक्सिलेसन पनि हुनसक्छ, युनिफर्मली डिक्रिजिङ एक्सिलरेसन, एक्सिलरेसन डिएक्सिलरेसन। अब एक्सिलरेसन नै भन्छौँ, अब डिएक्सिलेसन वर्ड युज हुँदैन, एक्सिलरेसन नेगेटिभ हो भने डिएक्सिलेसन भन्ने बुझिन्छ। त्यही भएर अब एक्सिलरेसन नै अब भन्ने, डिएक्सिलेसन भन्दा भन्दै अब रिटार्डेसन पनि भन्छ। अब त्यस्तै हो, अब युनिफर्मली अब यसरी पनि ऊ हुनसक्छ टाइमअनुसार एक्सिलेसन। यो भनेको घट्दै गएको हो कि एक्सिलेसन, टाइम टाइम यता जाँदाखेरि अब टाइम जति जति धेरै टाइम इन्टरभलमा जाँदा एक्सिलेसन पुरा घट्दै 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 यहाँ पुगिसक्यो, पहिला पुरा यत्रो धेरै छ, अहिले घटेर यत्रो भइसक्यो एक्सिलेसन हो। यसलाई भन्छ डिएक्सिलेसन। अब यो अब एभरेज एक्सिलेसन, यो युनिफर्मली यो भेरिएबल एक्सिलेसन भयो, इन्क्रिजिङ पनि हुनसक्छ डिक्रिजिङ पनि हुनसक्छ एक्सिलेसन, त्यही भएर भेरिएबल एक्सिलेसन भयो यो। अब हाम्रो एभरेज एक्सिलेसन, एभरेज एक्सिलेसन भने कस्तो, एभरेज भेलोसिटी जस्तै हो यो पनि, एभरेज भेलोसिटी जस्तै हो। एभरेज भेलोसिटीमा अब हामी के गर्छौँ, टोटल चेन्ज इन भेलोसिटी, एभरेज एक्सिलेसन इजकल टु, एभरेज एक्सिलेसन इजकल टु टोटल कति भयो त भेलोसिटी चेन्ज, टोटल चेन्ज इन भेलोसिटी, टोटल चेन्ज इन भेलोसिटी, भेलोसिटी अपन टोटल टाइम। अब टाइम कति लियो, भेलोसिटी कति चेन्ज भयो, टोटल टाइम, टोटल टाइम इन्टरभल। यो भनेको हाम्रो के भयो, एभरेज एक्सिलरेसन भयो। अब जस्तै त्यहाँ पनि अब एभरेज भेलोसिटी गर्दाखेरि हाम्रो के हुन्थ्यो, टोटल चेन्ज इन पोजिसन, त्यो भनेको डिस्प्लेसमेन्ट हुन्थ्यो, टोटल चेन्ज इन पोजिसन। पोजिसन भनेकोले अब पहिला यहाँ थियो त्यसपछि यहाँ पुग्यो, टोटल चेन्ज इन पोजिसन, चेन्ज इन पोजिसन भनेको डिस्प्लेसमेन्ट थियो अघि, टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम, कति टाइममा कति डिस्प्लेसमेन्ट भयो होइन, चेन्ज इन डिस्प्लेसमेन्ट थियो र थियो नि एभरेज भेलोसिटी। अब यहाँ भेलोसिटी चेन्ज हुनुपर्छ एक्सिलेसनको लागि, त्यही भएर अब कति टोटल चेन्ज कति भयो, टोटल चेन्ज अपन टोटल इन्टरभल अफ टाइम, त्यो नै एभरेज एक्सिलेसन भयो। इन्स्टेन्टेनियस एक्सिलेसन, अब इन्स्टेन्टेनियस एक्सिलेसन भनेको अब एक्सिलेसन चाहिँ नन युनिफर्मली, नन युनिफर्मली भेराइ हुँदैन, भेरिएबल एक्सिलेसन छ तर एक्सिलेस, भेरिएबल एक्सिलेसन छ, एक्सिलेसन चाहिँ भेरिएबल छ, यसरी भेरिएबल एक्सिलेसन छ है, भनेपछि इन्स्टेन्टेनियस एक्सिलेसन भनेको हामीले अघि सुरुमा हामीले के गरेको, डिस्प्लेसमेन्ट अपन यो टाइम गर्दाखेरि भेलोसिटी गऱ्यो, डिस्प्लेसमेन्ट अपन डेल्टा एस अपन डेल्टा टी, अहिले डेल्टा भी अपन डेल्टा टी, यो भेलोसिटी हो है, यो टाइम हो। अब भेलोसिटी कसरी चेन्ज भइरहेछ, भेलोसिटी त इन्क्रिज भइरहेछ, यसरी भइरह भइरह होइन इन्क्रिज भइरह, तर कन्टिन्युसली, कन्टिन्युसली भन्नाले अब नन युनिफर्मली पनि भनौँ होइन, किनभनेदेखि युनिफर्म भनेको यस्तो हो, भेलोसिटी युनिफर्मली
चेन्ज हुने भनेको इन्क्रिज हुने अथवा डिक्रिज हुने, डिक्रिज भनेको यस्तो भइहाल्थ्यो, यस्तो खाले भइहाल्थ्यो, डिक्रिज भनेको डिक्रिज भनेको त्यस्तो भइहाल्थ्यो। अब यो इन्क्रिजिङ भनौँ, अब भेलोसिटी यहाँ इन्क्रिज त भइरहेको, तर के भइरह नन युनिफर्मली इन्क्रिज भइरह, ठिक छ। भनेपछि पर्टिकुलर पोइन्टमा, पर्टिकुलर पोइन्ट अफ टाइममा कसरी यहाँ इन्क्रिज भयो त भेलोसिटी, यहाँ कसरी इन्क्रिज भयो त भेलोसिटी, त्यो भनेको स्लोप, स्लोप भनेको त के भयो, डेल्टा भी भयो, डेल्टा टी भयो। त्यो पर्टिकुलर पोइन्ट स्लोप निकाल्नु भनेको अब त्यो पर्टिकुलर पोइन्टमा कसरी कसरी अब त्यो भेलोसिटी इन्क्रिज भयो। यसलाई जुम गरौँ, जुम गरौँ, जुमै हुने जुम गरौँ है। अब हेर ट्याक्क यो पोइन्टमा, ट्याक्क यो पोइन्टमा यसो यसरी बढिरह नि जुन, मैले यति पर्सेन्ट लेखो, यति पर्सेन्ट लेखो, अब चाहिँ यसरी मैले कति भयो भनेर डेल्टा भी कति भयो यो सानो इन्टरभल अफ टाइममा, डेल्टा टी टाइममा भनेको मतलब ओ यो कति भयो, यो यो स्लोप कति भयो, स्लोप कति भयो यो डेल्टा भी बाई डेल्टा टी भेरी स्मल इन्टरभल अफ टाइममा भनेको यो टेन्जेन्टै हो क्या, टेन्जेन्टकै स्लोपको सित भयो भएन, ठ्याक्क त्यही पोइन्टमा मात्रै टच हुन्छ नि टेन्जेन्ट भनेको त, ठ्याक्क त्यही पोइन्टमा कस्तो टेन्जेन्ट भयो, त्यही टेन्जेन्टको स्लोपले के दिने रहेछ, कसरी चेन्ज भयो भने भेलोसिटी र टाइम कसरी चेन्ज भइरह विथ रेस्पेक्ट टु टाइम, भेलोसिटी कसरी चेन्ज भइरह, एक्सिलरेसन दिने भयो त्यही पर्टिकुलर त्यही पर्टिकुलर उसमा के, त्यही पर्टिकुलर यो भनेको एउटा पोइन्ट हो क्या, एउटा पोइन्ट अफ टाइम हो, टी वान भनेको कुनै एउटा इन्स्टेन्ट अफ टाइम, ठ्याक्क त्यही टाइममा एक्सिलरेसन भनेको डेल्टा भी बाई डेल्टा टी के हो त, इन्स्टेन्टेनियस एक्सिलरेसन हो क्या, इन्स्टेन्टेनियस एक्सिलरेसन हो, इन्स्टेन्टेनियस एक्सिलरेसन हो, ठ्याक्क त्यही पोइन्टमा रेट अफ चेन्ज अफ भेलोसिटी डेल्टा भी अपन डेल्टा टी, यो डेल्टा टी टेन्स टु जिरो गरिदिनु भयो अब, डेल्टा भी भयो राइट, डेल्टा टी टेन्स टु जिरो एकदम, यो चाहिँ अब डेल्टा टी टेन्स टु जिरोमा घरिघरि भनिरहेको यो डेरिभेटिभ लिमिटमा आउँछ। अब यो क्यालकुलस पढ्नुपर्छ, क्यालकुलसमा एकदम इजी तरिकाले एकदम यो मेन हो यो एकदम इजी तरिकाले पढ्नुपर्छ, बुझिन्छ सबै, अहिले नबुझे नि पछि पछि सब बुझिन्छ, हेर्दै जाँदा अझै क्यालकुलस पढाइ भयो, अब क्यालकुलस कोही पढाइ भएको छैन, क्यालकुलस क्यालकुलसबाट हो यो सबै डेरिभेटिभ, अब इन्स्टेन्टेनियस एक्सिलरेसन भनेको यही हो, मिनिङ बुझ्नु पऱ्यो त्यही हो, इन्स्टेन्टेनियस एक्सिलरेसनको मिनिङ त्यही हो, कुनै एउटा पर्टिकुलर इन्स्टेन्ट अफ टाइममा रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम कति हो त्यही हो। अब भेलोसिटी टाइम ग्राफ छ, यो ग्राफ भनेको एकदम इम्पोर्टेन्ट हो क्यानामेटिक्समा, ग्राफ मैले घरिघरि मैले यहाँ ग्राफहरू देखाइरहेको छु, ग्राफ पनि एकदम इम्पोर्टेन्ट, बुझ्न पऱ्यो जे होस् ग्राफ कोर्न सकियो, ग्राफ बुझ्न सकियो, कोरेको ग्राफ बुझ्न सकियो, अनि त्यसलाई लेख्न सकियो भने, ग्राफबाट डाटाहरू एक्सट्र्याक्ट गरेर लेख्न सकियो भने एकदम एकदम यो काइनेमेटिक्स केही होइन, मेन ग्राफ हो, ग्राफ बुझ्नुपर्छ। अब इक्वेसन अफ मोसन विथ युनिफर्म एक्सिलरेसन, यो युनिफर्म एक्सिलरेसन भनेको यो मिनिङ छ, एकदम इम्पोर्टेन्ट मिनिङ छ, इक्वेसन अफ मोसन जति पनि छ नि हामीले क्लास एटमा क्लास नाइनमा क्लास टेनमा पढेका हुन्छौँ, भी इजकल टु यु प्लस एटी होइन, इक्वेसन अफ मोसन। अब त्यस्तै भी एभरेज इजकल टु यु प्लस भी बाई टू, एभरेज भेलोसिटी। त्यस्तै इफ यस इज द डिस्प्लेसमेन्ट देन यस इजकल टु, यस इजकल टु
यो एवरेज इंटू टाइम टी, यू एवरेज इंटू टाइम टी। अब तस्ते यस इजकल टू यू टी प्लस सब यो डिराइव कर पर्च वन अपन टू ए टी स्क्वायर बी स्क्वायर माइनस यू स्क्वायर इजकल टू टू एस बी स्क्वायर माइनस यू स्क्वायर इजकल टू टू एस सब डिराइव कर पर्च सब सजिल के सब सजिल इसमें कहीं खास में ये करने आही करने हो, आही करने हो, दिमाग लाने करने, दिमाग लाने करने। न्यूटन ने आप ही कर सब ये कसरी भटे घोक साध्य है सब चीज आप ही आप ही डिराइव कर सब चीज। अब एक्सलरेशन भनेको के हो हाम्रो जस्ते एउटा बॉडी यू वेलोसिटी ले हिँडिराथ्यो है यो कति खेर एक्सिलेट हुन्छ फोर्स नलागेको एक्सिलेट हुन्छ हुँदैन फोर्स लागेको हुनुपर्छ फोर्स लाग्यो र एक्सिलेट भयो भेलोसिटी भीले हिँड्न थाल्यो अब भेलोसिटी भी कति फोर्स लाग्यो भने यो त कसरी थाहा हुने भेलोसिटी कतिले चेन्ज भयो भी फाइनल भेलोसिटी हो माइनस यु यो चेन्ज भयो भी माइनस यु 2 मिटर पर सेकेन्डले हिँडिरहेको थियो एक्सिलेस एक्सिलेट भएर 3 मिटर पर सेकेन्डले कुद्न थाल्यो भनेपछि यो कति इन्टरवल अफ टाइममा यो यो चाहिँ यो भेलोसिटीदेखि यो भेलोसिटी भयो त्यो नै चाहिन्छ किन चाहिन्छ त्यति बढी एक्सिडेन्ट भएको हुन्छ र त्यति बढी फोर्स लागेको हुनुपर्छ पर्छ पर्दैन कुनै एउटा बडीलाई अब जस्तै 2 मिटर पर सेकेन्डले हिँडिरह है अब यसमा फोर्स म लगाइरहेको छु यसको भेलोसिटी नै बढ्दै बढ्दै गइरहेको छ फोर्स म अझै लगाइरहेको छु भेलोसिटी पनि बढ्दै बढ्दै गइरहेको छ म कन्टिन्युसली फोर्स लगाइरहेको हरेक इन्स्टेन्ट अफ टाइममा फोर्समा हानेको हानै छु यहाँ घेचे घेचेकै नखेरि एकदम कन्टिन्युसली लागको लागि छ भनेपछि त अब यहाँ 10 सेकेन्डपछि त मतलब 10 सेकेन्ड अथवा 20 सेकेन्डपछि त के हुन्छ धेरै भेलोसिटी पुगिसकेको हुन्छ कि नै पुग्छ नि अब जस्ट धेरै भेलोसिटी पुगिसकेको हुन्छ 10 सेकेन्डमा कति भेलोसिटी पुग्छ अब मैले यो 10 सेकेन्डमा नगरेर यो भेलोसिटी जो अब जस्तै यो भेलोसिटी भी पुगेँ है 10 सेकेन्डमा अब मैले यो भेलोसिटी भी पुगेछ 10 सेकेन्डपछि है मैले फोर्स जुन लगाएको छु त्यो फोर्सले गर्दा है भनेपछि अब मैले यो बडीलाई यो 10 सेकेन्डमा ल्याएको भेलोसिटी अब मैले 2 सेकेन्डमै यसलाई भेलोसिटी दिन पऱ्यो मान्छे त अझै बढी फोर्स लाग्नु परेन 10 सेकेन्डमा मैले यो जुन भेलोसिटी एटेन्ड गराएको थिएँ अब मैले यो 2 मिटर पर सेकेन्ड हिँडेकोलाई भी भेलोसिटी अब यहाँ 2 सेकेन्डमै ल्याइदिन पऱ्यो मान्छे त एकदम जोडले फोर्स लाउनु पऱ्यो यति चेन्ज ल्याउनुको लागि त फोर्स बढी लाउनु परेन भनेपछि बढी एक्सिलेरेसन हुने भयो कि टाइम थोरै टाइममा धेरै चेन्ज ल्याउनु पऱ्यो भने भेलोसिटीको धेरै चेन्ज ल्याउनु पऱ्यो भने थोरै टाइममा एक्सिलेरेसन बढी हुन्छ क्या भन्नाले इन्भर्सली प्रोपोर्सनल हुन्छ क्या एक्सिलेरेसन इज इन्भर्सली प्रोपोर्सनल टु टाइम कति टाइमभित्रमा भेलोसिटी चेन्ज भयो चेन्ज इन भेलोसिटी इन डेल्टा टी विथ रेस्पेक्ट टु विथ चेन्ज इन टाइम त्यो भनेको एक्सिलरेसन हो यो टी भनेको डेल्टा टी हो इन्टरवल अफ टाइम अब यहाँबाट आउँछ फर्मुला के ए इजकल टु भी माइनस यु बाई टी गरेर के हुन्छ एटी इजकल टु भी प्लस ए भी माइनस यु भी माइनस यु इजकल टु भी भनेको यु प्लस एटी यसरी नै आयो यो यसरी सोचेर नै गर्न सकिन्छ अब यो अब ग्राफबाट नै अब यसलाई ग्राफबाट निकालौँ है भी इजकल टु यु प्लस एटी भन्नाले यो हामीले भेलोसिटी र
टाइमको हामीले ग्राफ बनाउँदैछौँ, भेलोसिटी र टाइमको ग्राफ बनाउँदैछौँ। अब सुरुमै भेलोसिटी कति छ, यु छ, युबाट स्टार्ट भएको भेलोसिटी, इनिसियल भेलोसिटी यु छ, यु हो इनिसियल भेलोसिटी, जिरोबाट स्टार्ट भयो होइन, यु इनिसियल भेलोसिटी पहिलादेखि नै त्यो भेलोसिटीमा छ यु है। भनेपछि अब भेलोसिटी बल्ल चेन्ज भएर कति भयो, एक्सिलरेसन कन्सटेन्ट छ, भनेपछि युनिफर्मली इन्क्रिज हुनु पऱ्यो, एक्सिलरेसन कन्सटेन्ट। हामीले यहाँ हरेक कुरा युनिफर्म एक्सिलरेसनमा गऱ्यौँ, हामी युनिफर्म एक्सिलरेसन भएन भने यो मिल्दैन कुनै पनि, यो भेज गर्नु यो प्लस एटी या दुनियाँदारी केही पनि मिल्दैन, युनिफर्म एक्सिलरेसन हुनुपर्छ। युनिफर्म एक्सिलरेसन भएपछि यो स्टेट आउँछ, यो भेलोसिटी युनिफर्मली इन्क्रिजिङ भएर फाइनल भेलोसिटी कति पुग्यो, भी पुग्यो फाइनल भेलोसिटी है। कति टाइममा डेल्टा टी भनेको, डेल्टा टी भनेको कति टाइममा, टी टाइममा, टाइम यति लायो भनेपछि यसको के भयो, भी इज कल टु यु प्लस एटी। कसरी भी कसरी निकाल्ने, यो भी कसरी निकाल्ने, फाइनल भेलोसिटी कति भयो भनेर, एक्सिलरेसन हामीलाई थाहा छ, यदि एक्सिलरेसन हामीलाई थाहा छ र यो टाइम थाहा छ र इनिसियल भेलोसिटी पनि थाहा छ भने फाइनल भेलोसिटी निकाल्न सकिँदैन। यहाँबाट अब यो यो फर्मुला कसरी आउँछ, यो यहाँबाट, यहीँबाट ग्राफबाट, यु हो यो एक्सिलरेसन भनेको के हुन्छ, भी डेल बी बाई डेल टी, डेल टी भनेको टी भयो, एक्सिलरेसन इज इक्वल टु डेल बी बाई डेल टी है, डेल टी, डेल टी भनेको टी हो, डेल टी भनेको के हो, टी हो, डेल बी बाई टी, यहाँ मैले टी लेखेको छु। अब यहाँ डेल भी इज इक्वल टु के भयो, ए टी भयो, भएन भयो नि। अब फाइनल भेलोसिटी भी इज इक्वल टु त यो भनेको कति आयो, डेल भी, यो भनेको डेल भी हो कि होइन, हो नि, भनेपछि त यु प्लस डेल भी हो, ग्राफबाट हेर्दाखेरि यु त अलरेडी है, यो यु, यु प्लस डेल भी, डेल भी भनेको के भयो, एटी भयो। हो यो सिम्पल सिम्पल हो, यो आफै गरे नि हुन्छ, यो हल्का अब कोही नजान्ने विद्यार्थी अब एकदम विक विद्यार्थीहरूलाई अब यसो गरिदियो अब भने चाहिँ अब आफै दिमाग लाउने आफै गर्ने हो, यस्तो ग्राफ स्राफ सब दुनियाँदारी आफै गर्ने हो, जसले बढी यसो दिमाग लाउँछ गर्छ आफै त्यसले राम्रो गर्छ, धेरै किताब मात्रै पढेर हुन्न, आफै दिमाग लाउनुपर्छ। एभरेज भेलोसिटी अब भी इज इक्वल टु यु प्लस एटी आयो ग्राफबाटै आयो, अब डिस्प्लेसमेन्ट इज इक्वल टु भी इन्टु टी, यो त सिम्पल भयो, भी एभरेज भेलोसिटी, एभरेज भेलोसिटी इन्टु टाइम, एभरेज भेलोसिटी इज एभरेज भेलोसिटी यु प्लस भी बाई टू गरेको थिएँ नि अघि, भी एभरेज भनेको यु प्लस भी बाई टू गरेको नि अघि एभरेज भेलोसिटी। हो यो चाहिँ कन्सटेन्ट एक्सिलरेसनमा मात्रै हुन्छ, कन्सटेन्ट एक्सिलरेसन। अब हेरौँ यहाँ कसरी हुन्छ ग्राफमा हेरौँ, होइन भी एभरेज कसरी हुन्छ, इनिसियल भेलोसिटी कति छ, यु छ, फाइनल भेलोसिटी भी छ, एभरेज भेलोसिटी कति भयो, यु प्लस भी बाई टू, भन्नुको मतलब, भन्नुको मतलब के हो, डिस्प्लेसमेन्ट भेलोसिटी यु छ सुरुमा र फाइनल भेलोसिटी हाम्रो, फाइनल भेलोसिटी भी छ, यु छ इनिसियल भेलोसिटी, टाइम भनेको हाम्रो यो टाइममा चाहिँ हामीले यो भेलोसिटी एटेन गरेको हो, ठिक छ, ठिक छ। भनेपछि एक्सिलरेसन त छैन, एक्सिलरेसन, एक्सिलरेसन नभइकन भेलोसिटी चेन्ज भयो हो, भएन नि त, फेरि गयो,
चार छुट्टी जापैक जापैक भयो यार छ भयो बेस गरेर गर्नु पऱ्यो।